पोखरेबुङ चामुङ समष्टिको साङमा टपलाइनमा जिपेबल रोड खनन कार्य सुरु गरिएकोमा टपलाइन समाजको तर्फबाट ललित प्रधान अनि भागो प्रमुख समष्टि प्रवक्ता शरण थुलुङले यस रोडको निम्ति सभासद भूपेन्द्र पम्जनप्रति आभार प्रकट गरेका छन्। नमस्कार, विशेष हामी साङमा टपलाइन ग्राम सुधार शान्ति सम्मेलनका आज यहाँ जति पनि सदस्यहरू छन्, हामी चाहिँ यहाँ बाटोको लागि मेन्ली कुरो बाटो र कम्युनिटी हल, यो ती दुईवटा कुरोमा चाहिँ हामी एकदमै ऊ भइरहेछौँ, जिज्ञासु भइरहेछौँ। र हामीलाई चाहिँ यो बाटोको अस्ति हाम्रा गणतान्त्रिक मोर्चाका हाम्रा सभापति मतलब हाम्रो सभासद श्री भूपेन्द्र बमजनज्यूले चाहिँ यो बाटो खन्नुलाई चाहिँ यो दिएकोलाई ठुलो गुण गरिरहेको छ। र जुनै पार्टी होस् हाम्रो यहाँ, तर हामी चाहिँ अब एकता भएर लडेर चाहिँ भनेर सभासदकै मार्फत चाहिँ हामी चाहिँ सबै काम गर्दै जाँदैछौँ। र विशेष कुरोको के छ भनेदेखि, हाम्रो यो जग्गामा बाटो बाहेक एउटा काउन्टी हलको अति आवश्यक भएकोले गर्दाखेरि चाहिँ हाम्रा अब जिटिएका चिफ अनित थापाज्यूलाई हामी यो रिक्वेस्ट गर्दैछौँ कि उहाँले चाहिँ यो ठाउँको भ्रमण गरेर यो कम्युनिटी हल र बाटोको लागि चाहिँ अवश्य पनि एउटा जिटिएको मार्फत बनाइदिनु हुनेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र हाम्रा आज हामी यो विषय लिएर सभासद महोदयकै मार्फत तपाईँ यो ठाउँमा चाहिँ हामी यो विषय लिएर चाहिँ जाने पक्षमा छौँ, गरिसकेको पनि छ, भाइहरूले गरिसकेका छन्। यति हो मेरो कुरा भन्नु चाहिँ। नमस्कार, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साङमा टपलाइन प्रशाखा आज यसरी हाम्रा दाजुभाइहरू लिएर हामी एउटा रिपोर्ट यहाँनिर दिन गइरहेछौँ। त्यो रिपोर्ट के हो भने, जिटिएका सभासद, कार्यकारी सभासद श्री भूपेन्द्र बमजन उर्फ नोबल बमजन, जो हाम्रो क्षेत्रीय सभासद हुनुहुन्छ, उहाँले केही महिना अगाडिदेखि प्रत्येक शाखामा डोजर दिएर त्यहाँका अप्ठ्यारा बाटाहरूलाई राम्रो बनाउने प्रयास गर्नुभयो। यो कुनै स्किमबाट होइन, उहाँले यसो त्यसो आफ्नै प्रकारले मिलाएर प्रत्येक शाखालाई डोजर दिएर प्रत्येक गाउँमा यसरी केही मात्रामा भए पनि सोसियल वर्क गरेर प्रगतिको मार्गमा लम्काउने कोसिस गर्नुभयो, जसमार्फत हाम्रो साङमै शाखा टपलाइन प्रशाखामा पनि उहाँले केही दिनको निम्ति डोजर दिनुभयो। अनि हाम्रा यो अप्ठ्यारो बाटो जुन यो गाउँ देख्नुहुँदैछ, यो गाउँदेखि पल्लो गाउँ सिरुबारी गाउँसम्म लिङ्क हुने एउटा राम्रो प्रकारले यो बाटो खनन भएको छ, जसको निम्ति उहाँलाई हामी यो च्यानल मार्फतै धेरै धेरै धन्यवाद दिँदछौँ। हाम्रो टपलाइन प्रशाखा साथसाथै टपलाइन गाउँ समाजकै तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। यसको निम्ति प्रजातान्त्रिक मोर्चा साङमा शाखाका प्रेसिडेन्ट, सेक्रेटरी, उहाँका अन्य पदाधिकारी जसले यस प्रयासको निम्ति अनि यस कार्यको निम्ति धेरै नै सहयोग पुर्याउनु भयो, उहाँहरूलाई पनि हामी यस च्यानल मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रा साङमा शाखाका केसियर पनि यहाँ उपस्थित हुनुहुन्छ, श्री शरण प्रधान, त्यसरी नै हाम्रा यहाँ जेन मामा पनि हुनुहुन्छ, र अहिले ललित सरले पनि जुन कुरा राख्नुभयो, हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, साथै साङमा शाखालाई पनि धेरै धेरै धन्यवाद चढाउँदै म यो कुरालाई अझ जानकारी दिनुहुन हाम्रा प्रशाखाका मुख्य सल्लाहकार श्री जेएन प्रधानज्यूलाई दुई तिन कुरो राखिदिने निवेदन गर्दछु। यो रोड जुन चाहिँ खनन भयो नि तपाईँको, अहिले यो कति मिटर्सको छ त्यो पनि यसो बताइदिनुहोस् न। लगभग कति छ? नमस्कार सबैजनालाई, म प्रशाखाको एक मुख्य सल्लाहकार साथै ग्राम सुधार शान्ति सम्मेलनका एक कर्मठ सदस्यको नाताले आज जो हाम्रो सभासद भूपेन्द्र बमजनज्यूले यो बाटोको खनन गरिदिनुभयो, लगभग 450-500 मिटर यहाँदेखि लिएर सिरुबारी गाउँसम्म कनेक्ट गरिदिनु भएको छ, र यसको निम्ति उहाँलाई हामी सम्पूर्ण
टपलाइन प्रशाखाको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ।